भगवान फर्किएर आउनुभयो घर। एक दिन देवकी माताले कृष्णलाई माखन र मिश्री दिनुभएछ खानालाई भनेर। जब त्यो माखन मिश्रीमा भगवान कृष्णको नेत्र पुग्यो, आँखाबाट बलित्र धारा आँसु बग्न लाग्यो। किनभने मेरी आमा यशोदा मलाई नित्य माखन मिश्री खुवाउँथिन्। मेरी आमाको त्यो प्रेम आज यो मथुरामा कहाँ खोजेर पाउँछु र? जसले मलाई हुर्कायो, बढायो, यत्रो बनायो, अनि बल्ल म 11 वर्ष 56 दिनको हुँदा बल्ल म आज मथुरामा छु। त्यो बाल लीला त मैले सम्पूर्ण त्यो वृन्दावन धाममा बिताएको छु। मेरी आमा मलाई भोजन नगराई उनी भोजन गर्दिनथिन्। आज भगवान कृष्ण त्यो माखन देखेर रुन लाग्नुहुन्छ अनि माथि गएर झ्यालबाट हेर्न लाग्नुभयो, वृन्दावन धामतर्फ निहार्न लाग्नुहुन्छ अनि भन्नुहुन्छ कि कोही एकजना सखा मात्र आइदिए पनि त हुन्थ्यो। एकजना कोही सखा जो गौमाताको सेवा गर्न आज वनमा आएर यमुनाको तटमा गौमातालाई सेवा गर्न पानी पिलाउन आएको एक छटाको दर्शन पाए पनि त हुन्थ्यो। त्यही समयमा उद्धवजी आउनुभएछ। उद्धवजीले भगवान रुँदै गरेको देखेर भन्नुभयो, अरे भगवान पनि कहीँ रुन्छन्? त भगवान भन्नुहुन्छ, म शब्दले कसरी भन्न सकौं कि प्रेम उता मात्र छैन, प्रेम यता पनि छ। उद्धव, तिमीमा ज्ञान छ। तिमी भन्छौ प्रेम भन्दा माथि ज्ञान छ, तर म भन्छु ज्ञान भन्दा माथि प्रेम छ। तिमीलाई मैले केही शब्दले अहिले वर्णन गरे भने तिमी विश्वास गर्दैनौ उद्धव। बरु एक काम गर, तिमी वृन्दावन धाम जाऊ अनि यशोदा माता समक्ष गएर आफ्नो ज्ञान जे छ त्यो ज्ञान द्वारा मेरी आमालाई सम्झाइदेऊ। अनि ती गोपीहरू जो मेरो यादमा बिरहले बसेका छन्, ती गोपीहरूलाई गएर आफ्नो ज्ञान अर्पित गर जाऊ। आज उद्धवजी वृन्दावन धाम प्रस्थान गर्नुभयो। जब वृन्दावन धाम प्रस्थान गर्नुहुन्छ उद्धवजीलाई लाग्यो म भन्दा भाग्यमानी त यहाँको वृक्ष रहेछ, जसले भगवानको बाल लीलाको दर्शन गर्न पायो। म भन्दा भाग्यमानी त यो ब्रिजको भूमि रहेछ, जसलाई भगवानको खाली खुट्टा चरण स्पर्श भयो। तर किन सन्नाटा छ आज यो वृन्दावन धाम? आज किन यस्तो सुनसान छ? उद्धवजी जाँदै हुनुहुन्थ्यो, गोपिनीहरू अन्धकार मुखमण्डल लगाएर बसेका छन्। उद्धवजी पुग्नुहुन्छ। उद्धवजीले प्रश्न गर्नुभयो कि यशोदा माताको दरबार कहाँ छ? नन्द बाबाको दरबार कहाँ छ? तब गोपीहरू भन्छन्, तिमी पनि त्यही काले कृष्णको पत्रिका बनेर आयो होला हैन? यो छेउमा बग्दै गरेको नदी छ नि, यही नदीलाई पछ्याउँदै जाऊ, नन्द महलमा पुग्छौ। किनभने यो नदी होइन, यो नन्द बाबा र यशोदा माताको आँखाबाट झरेको आँसु आज वर्षौंपछि कृष्णले याद गरेछ। आज वर्षौंपछि कृष्णले एउटा पत्रिका पठाएछ। भगवान कृष्ण जसको यादमा हामी बिहानदेखि बेलुकासम्म बस्छौं, केवल उसको आउने बाटो कुरेर बस्छौं। एक पटक त दर्शन दिन्छ। आज त्यो कृष्णको आफू नआएर एउटा दूतलाई पठायो। त्यो कृष्ण जसले हामी दिन रात प्रेम गर्छौं, जसले हामी आफ्नो जीवन, आफ्नो प्राण अर्पित गरेका छौं, त्यो कृष्ण आज यशोदा माता रुँदा रुँदा आँखाका आँसुहरू सुक्न लागेका छन्। नन्द बाबाले कान सुन्न छोडिसक्नु भयो। मेरो कृष्ण भनेर त्यो प्रेममा बस्नु भएको छ। अनि कृष्ण नआएर कृष्णको दूतलाई पठाएछ, जाऊ
गएर नन्द बाबालाई सम्झाइदेऊ, जाऊ गएर यशोदा मातालाई सम्झाइदेऊ। जब सम्झाउन पुग्छन् उद्धव, तब त यशोदा माता नन्द बाबालाई भन्दै हुनुहुन्छ, अरे नन्द बाबा, तिमी जस्तो पापी त कोही छैन जसले आफ्नो पुत्र मथुरामा छोडेर आयो। तिमी भन्दा जाति त दशरथ थिए जसले पुत्र वियोगमा प्राण त्याग गरिदिए। आफ्नो सन्तानलाई कसैले छोडेर आउँछ? तिमीलाई थाहा छैन मेरो लाला नसुताई म सुत्ने गरेको छैन, मेरो लालालाई नखुवाई म खाने गरेको छैन। आज मेरो लाला, मेरी आमा मलाई भोक लाग्यो भनेर आउँथ्यो। आज यो अवस्थामा पनि, यो वृद्ध अवस्थामा मेरो लालालाई लगेर मथुरा छोड्यो। नन्द बाबा सम्झाउनुहुन्छ, यशोदा माता। आज जब उद्धवजीले देख्नुभयो मेरो लाला आयो भनेर गएर अङ्कमाल गर्नुभयो, उद्धवजी भन्नुहुन्छ, मैया म हजुरको पुत्रको मित्र हुँ। मैया भन्नुहुन्छ, पुत्रको मित्र भए पनि मेरो पुत्र समान हो। आज तिम्रो स्पर्शले पनि मलाई कृष्णलाई स्पर्श गरे जस्तो भयो। धन्य तिमी आएछौ, होइन भने मेरो प्राण जानेवाला थियो। मेरो कृष्ण मेरो याद गर्छ? ठिक छ, उसले खुसीमा त याद नगर्ला, दुःखमा त याद गर्छ होला नि। कहिलेकाहीँ मैले माखन खान्छु भन्दा खान दिन होला, मैले कहिलेकाहीँ लठीले हिर्काएँ होला, कहिले चोरी गर्छस् भनेर डोरीले बाँधे होला। ती सब भुलहरूलाई माफ गर्छ होला नि मेरो कृष्णले। आज कृष्णको पुकारमा मैया केवल कृष्णको याद गर्दै उद्धवलाई सुमसुम्याउनुहुन्छ, आफ्नो वात्सल्यतामा घेर्नुहुन्छ, आफ्नो छातीमा लोटपोट गराउनुहुन्छ। मेरो पुत्रको जस्तो सुगन्ध आइरहेको छ। आज धन्य मेरो पुत्र आएछ, स्वयं पुत्रको दर्शन पाए जस्तो मैले अनुभूति गरेँ भनेर आज मैया अङ्कमाल गर्नुहुन्छ। उद्धवजी सम्झाउनुहुन्छ, मैया हजुरका पुत्र हजुरका मात्र पुत्र होइनन्, पुरा ब्रह्माण्डका मालिक हुन्। यशोदा माता भन्नुहुन्छ, अरे उद्धव झुट नबोल, ब्रह्माण्डको मालिक भए मेरी आमा मलाई भोक लाग्यो भनेर छटपटाएको मैले देखेको छु। भगवान भएको भए भोकले छटपटाउँथ्यो? तिमी कसरी भन्न सक्छौ? ठिक छ, तिमीले भन्यौ भगवान हो, भगवान हो भने त यसरी एउटी आमालाई रुवाएर त राख्दैन थियो नि मेरो पुत्रले। म पुत्र वियोगमा यसरी रोइरहेको छु, तर मेरो पुत्र एक पटक पनि फर्केर वृन्दावन आउँदैन। आज तिमी सम्झाउँछौ मेरो पुत्र भगवान भनेर? मेरी आमा मलाई निद्रा लागेको छ, म हजुरको काखमा सुत्छु नि एकछिन भनेर लोटपोट गर्थ्यो मेरो पुत्र। आमा हजुरको हातले बनाएको माखन खान्छु नि, थोरै दिनुहोस् भन्थ्यो मेरो पुत्र। भगवान भएको भए यस्तो गर्थ्यो? नन्द बाबा भन्नुहुन्छ, उद्धव मैले जुन दिन मथुरामा छोडेर आएँ मेरो पुत्रलाई, त्यो दिनदेखि यी आँखामा न त निद्रा छ, केवल एक मात्र आश छ, मेरो पुत्र कहिले आउँछ। अब भन्देऊ कुनै न कुनै समय त आउँछु भनेर बाचा गरेको होला नि मेरो पुत्रले। उद्धवजी भन्नुहुन्छ, अरे भगवानमा मन लगाउनुस्, पुत्र पुत्र नगर्नुस् हजुर, भगवानमा मन लगाउनुस्। तब नन्द बाबा भन्नुहुन्छ, अरे बिहानदेखि बेलुका त उसैको स्मरण गर्नलाई, उसैको याद गर्नलाई यो जीवन बनेको जस्तो भएको छ। एक छटाको दर्शन कहिले पाउँछु जस्तो भएको छ। प्यासीको तरह यो मन एउटा माछालाई पानीबाट निकाले जस्तो गरी तडपिएको छ। अनि तिमी भन्छौ भगवान याद गर? भर्खर भन्यौ कृष्ण नै भगवान हो। अरे तिमीले त यस्तो कुरा गर्यौ कि शरीरभित्र 80% पानी छ, पानी किन पिउनु पर्यो भने जस्तो कुरा गर्यौ। प्यासीलाई त पानी पिउनु पर्छ नि, शरीरमा पानी भए पनि। उद्धव तिमी हामीलाई ज्ञानको प्रभाव नछोड। तब उद्धवजी आज पुग्नुभयो गोपीहरू समक्ष। गोपीहरूलाई गएर सम्झाउनुहुन्छ, हे गोपी हो,
भगवानलाई स्मरण गर, भगवानलाई ध्यान गर, कृष्ण कृष्ण भनेर यसरी नछटपटाऊ। तब गोपी भन्छन् उद्धव यो मन छ नि, यो मन त एउटै छ, त्यो एउटा मन त कृष्णसँग गयो, अब अर्को मन कहाँबाट ल्याउँ कि भगवानलाई अर्पित गरौँ म तिम्रो भगवानलाई। यो भएको एउटा मन त्यो त कृष्णले लगिसक्यो, तब अब अर्को मन कहाँबाट ल्याउँ भन उद्धव। हाम्रो त बिहानदेखि बेलुकासम्म एक मात्र काम छ, केवल कृष्णको याद, केवल कृष्णको स्मरण, केवल उनै कन्हैयाको प्रेम। जब साँझ पर्थ्यो कृष्ण वीणु बजाउँदै आउँथे गौ सेवा गरेर, त्यो धुलोको त्यो रजको त्यो सुगन्ध पनि हाम्रो लागि कति प्रिय हुन्थ्यो। आज यो वृन्दावन सुनसान भएको छ, यी वृक्षहरू पनि आँखाबाट आँसु झार्दैछन् कृष्ण वियोगमा। अनि तिमी भन्छौ उद्धव कि कृष्णको स्मरण छोडेर भगवानमा मन लगाऊ। हाम्रो लागि त भगवान भने पनि मित्र भने पनि उनी कृष्ण हुन्। अनि यो मन छ नि उद्धव, त्यो त हामीले कृष्णलाई दिइसक्यौँ। यो मन 10-20 वटा छैन उद्धव। तब आज उद्धवजी जुन प्रेमको घमण्ड थियो, जुन ज्ञानको घमण्ड थियो, आज प्रेमको त्यो ज्ञानले उद्धवजीको हृदय पनि परिवर्तित भयो। ज्ञान भन्दा प्रेम अति माथि रहेछ। प्रेमले भगवानलाई त भक्त मात्रै रुलाउन रहेछ, भगवानलाई पनि रुलाउँदो रहेछ। यता जुन दर्द भएको छ त्यो दर्द त उता पनि पाउँदो रहेछ, भगवान समक्ष पनि। भक्त जब आँखाबाट आँसु झारेर भगवान पुकार्छ, भगवान पनि आफ्नो बाँ फैलाएर मेरो भक्त भनेर पुकार्नु हुँदो रहेछ। प्रेम त दुईतर्फ हुँदो रहेछ, भक्तिको प्रेम। यो भक्तिको प्रेमसँग कसैको केही लाग्दैन रहेछ। आज उद्धवजी जब थाहा पाउनु भयो कि प्रेम ज्ञान भन्दा कति माथि रहेछ, तब आज गोपीहरू सम्झाउन लाग्छन् र उद्धव समक्ष भन्छन् उद्धव तिमी के बुझ्छौ यो प्रेमको कुरा, किनभने तिमीलाई ज्ञानको घमण्ड छ, हर चीज ज्ञानले समाधान गर्छु भन्ने छ, तर यो प्रेमको सौदा तिमीले बुझ्न सक्दैनौ। ये तो प्रेम की बात है उद्धव, ये तो प्रेम की बात है उद्धव, बंदगी तेरी बस की नहीं है, बंदगी तेरे बस की नहीं है, यहाँ सर दे के होते हैं सौदे, यहाँ सर दे के होते हैं सौदे, आशिकी इतनी सस्ती नहीं है, आशिकी इतनी सस्ती नहीं है, ये तो प्रेम की बात है उद्धव। गोपीहरूलाई जब उद्धवजीले सम्झाउनुभयो तब गोपीहरू भन्छन् हाम्रो काम त उद्धव बिहानदेखि बेलुकासम्म कृष्णलाई स्मरण गर्नु मात्र हो, केवल भगवानको कुनैको
जे हुन् उनीको याद गर्नु। हाम्रो काम नै यति नै छ। हाम्रो लागि पूजा भने पनि यही, मन्त्र भने पनि यही, ध्यान भने पनि यही, सब थोक यही हो, केवल भगवानको याद। प्रेम वालों ने कब वक्त पूछा, उनकी पूजा में सुन दे उठो। प्रेम वालों ने कब वक्त पूछा, उनकी पूजा में सुन ले उठो। यहाँ दम दम पे होते हैं पूजा, यहाँ दम दम में होते हैं पूजा। सिर झुकाने की फुर्सत नहीं है, सर की बात है वो दो, बंदगी तेरे बस की नहीं है। गोपीहरू आज सम्झाउँदैछन्, उद्धवजीलाई ज्ञानको बडा घमण्ड छ, तर ज्ञानभन्दा माथि प्रेम हो, भाव हो, समर्पित भावना, शरणागत भावना, त्यो भक्ति हो। आज सम्झाउँदैछन् गोपीहरू। नजरे में है श्याम प्यारे, वो तो रहते हैं जग से नियारे। जिसकी नजरों में है श्याम प्यारे, वो तो रहते हैं जग से न्यारे। जिनकी नजरों में है मोहन समाए, जिसकी नजरों में मोहन समाए। वो नजर फिर तरसती नहीं है, जिसकी नजरों में मोहन समाए। वो नजर फिर तरसती नहीं है। प्रेम की बात है वो दो। भक्तिको मस्ती कस्तो हुन्छ रे। हामीलाई लाग्छ जुन नशा हामी पिउँछौँ नि, राति पियो बिहान उत्रेर जान्छ। जो नशा धेरै व्यक्तिहरूले पिउनुहुन्छ, मदिरावाला नशा, त्यो मदिराको नशा बेलुका पियो बिहान उत्रेर जान्छ रे। तर भक्तिको नशा एक पटक पिएर त हेर्नुहोस् जीवन उत्रेर जान्छ। र त्यो नशाको जुन मस्ती छ नि, त्यो वास्तवमै बडो आनन्दको मस्ती छ रे। र त्यो मस्तीमा डुब्नु रे, जुन भक्तिको मस्तीमा। जो असल में है मस्ती
असल में है मस्ती में डूबे, उन्हें क्या परवाह है जिंदगी की। जो असल में है मस्ती में डूबे, उन्हें क्या परवाह जिंदगी की। जो उतरती है चढ़ती है मस्ती, जो उतरती है चढ़ती है मस्ती, वो हकीकत में मस्ती नहीं है। जो उतरती है चढ़ती है मस्ती, वो हकीकत में मस्ती नहीं है। ये तो प्रेम की बात है, दो बंदगी तेरी बस की नहीं। ये तो प्रेम की बात है, दो बंदगी तेरे बस की नहीं है। यहाँ सर दे के होते हैं सौदे, यहाँ सर दे के होते हैं सौदे। आशिकी इतनी सस्ती नहीं है, आशिकी इतनी सस्ती नहीं है, आशिकी इतनी सस्ती नहीं है। ये तो प्रेम की बात है ऊधो। उधो सुधो है गयो सुन गोपिन के बोल, ज्ञान बजायो डुगडुगी, प्रेम बजायो ढोल। उद्धवजीलाई जुन घमण्ड थियो, गोपीहरूको प्रेमले चाहिँ ज्ञानले डुगडुगी मात्रै बजाएर प्रेमले त ढोल बजाइदिन्छ। त्यो प्रेम जब प्रेम ऊँची छ भन्ने बुझिसकेपछि आज उद्धवजी फेरि भगवान कृष्ण समक्ष आउनुहुन्छ अनि भन्नुहुन्छ, प्रभु हजुर किन स्वार्थी बन्नुभयो? जानुहोस् चाँडो वृन्दावन धाम जानुहोस्, गएर गोपीहरूलाई दर्शन दिनुहोस्। यशोदा माता हजुरको प्रतीक्षामा छिन् भन्दा भगवान भन्नुहुन्छ, उद्धव मैले पठाएको उद्धव त होइन यो, भगवान पनि काहीँ रुन्छन् भन्ने उद्धव आज के भन्दैछन्? यति स्वार्थ नबन्नुहोस् न, जानुहोस्। तब उद्धवजी बडा शर्माउनुहुन्छ, प्रभु मैले बुझेँ भक्ति सबैभन्दा माथि रहेछ, भक्तिको कुनै विधि छैन, मन्त्र छैन, न त्यसको नियम छ। भक्ति जहाँ जति बेला जुन अवस्था केवल प्रेम वर्षाउन। तब भगवान भन्नुहुन्छ, म जान सक्दिनँ, किनभने जब जरासन्धलाई थाहा हुन्छ, जरासन्धको कंसको ससुरा, उसले थाहा पायो कि म गोपीहरूलाई यति प्रेम गर्छु, मेरी माता पिता जो यशोदा माता छिन् यति प्रेम गर्छु, उनलाई थाहा भयो भने जरासन्ध गएर उसको उद्धार गर्न बेर लाउँदैन। यसैले त्यहाँ जानु हुँदैन, मथुरै बस्ने।